नमस्कार, ग्यालेक्सी कोरियन ल्याङ्ग्वेज सेन्टरको युट्युब च्यानलमा म कोरियन भाषा प्रशिक्षक तपाईहरुलाई हार्दिक स्वागत गर्छु। आजको क्लासमा चाहिँ हामी यहाँभन्दा अगाडि हामीले सिकेको कुरा जुन सिंगल कन्सोनेन्ट र सिंगल भवेल त्यसपछि डबल कन्सोनेन्ट थियो, त्यसैको निरन्तरताको आज हाम्रो चाहिँ तेस्रो क्लास हो। आज हामी चाहिँ त्यो कन्सोनेन्टसँग सिंगल भवेल जोडेर चाहिँ कसरी अक्षर बनाइन्छ, पुरा अक्षर जुन हामीले चाहिँ सुरुमा चाहिँ सिंगल कन्सोनेन्ट भनेर चाहिँ जुन त्यो आधा अक्षर सिकेका थियौं तिनीहरूलाई चाहिँ पुरा अक्षर बनाउन हामी सिक्दैछौँ। त्यसलाई चाहिँ हामी कन्सोनेन्टसँग सिंगल भवेल कसरी जोडिन्छ र त्यसलाई हामी कसरी पढ्ने भन्ने कुराहरू चाहिँ हामी यो क्लासमा आजको क्लासमा हामी अध्ययन गर्नेछौँ। तपाईहरुले भिडियो हेरेर यसलाई सब्स्क्राइब गर्नुहोला, त्यसपछि मैले भिडियो हाल्यो भने तपाईहरुलाई तुरुन्तै थाहा हुनेछ। आउनुहोस् सुरु गरौँ। यो चाहिँ हाम्रो 4 नम्बरमा पर्ने भयो। चौथो नम्बरमा यो चाहिँ कन्सोनेन्ट प्लस सिंगल भवेल यो अक्षर यो हुने भयो। यसमा चाहिँ एउटा नोट भनेर लेखौँ हामी, आ, त्यसपछि या, त्यसपछि यो अ, त्यसपछि यो चाहिँ य र इ। यो चाहिँ कन्सोनेन्टको पछाडि लेखिन्छ। त्यसैगरी यो ओ, त्यसपछि यो चाहिँ यो, अनि यो उ, त्यसपछि यो यु र यो आधा उ चाहिँ कन्सोनेन्टको तल लेखिन्छ। हेरौँ है त, यो 10 वटा सिंगल भवेल मध्ये जुन यो भवेलको गोलो चाहिँ अगाडि छ, जस्तो कि आ को अगाडि छ, त्यसैगरी या को पनि अगाडि छ र अ को पनि अगाडि छ, यिनीहरू चाहिँ कन्सोनेन्टको पछाडि लेखिन्छ। यो 5 वटा भवेल चाहिँ कन्सोनेन्टको कता लेख्ने रहेछ त? पछाडि लेख्ने, कन्सोनेन्टको पछाडि लेख्ने। र जुन जुन भवेलको यो गोलो चाहिँ माथि छ त्यो चाहिँ कन्सोनेन्टको कहाँ लेख्ने थियो भन्दाखेरि तल लेखिने। यो ओ को गोलो माथि छ, यो कन्सोनेन्टको कहाँ लेखिन्छ? तल लेखिन्छ। त्यसैगरी यो, त्यसैगरी उ, यु र यो उ, यो 5 वटा चाहिँ कन्सोनेन्टको तल मुनिपट्टि लेखिन्छ। यसरी हामीले चाहिँ यो गोलो हटाएर यो गोलोको ठाउँमा चाहिँ के राख्ने हो भन्दाखेरि कन्सोनेन्ट ल्याएर राख्ने भयो। अब आउनुहोस् म तपाईहरुलाई यहाँ एक्जाम्पलबाट यो कुराहरु प्रष्ट हामी बुझिन्छ। हेरौँ, यो 1 नम्बरमा सुरुमा हामीले पढेको अक्षर भनेको यो हो। यसलाई चाहिँ हामीले क, ख अथवा ग भनेर मानेका थियौं। यसलाई चाहिँ अहिले हामी ख भनेर सपोज गरौँ। खसँग हामीले सुरुमा जोड्नुपर्ने सिंगल भवेल भनेको चाहिँ नि आ हो। यो गोलोको ठाउँमा चाहिँ हामीले केलाई ल्याएर राख्यौं अहिले भने कन्सोनेन्ट ल्याएर राख्यौं। अहिले यो गोलोको ठाउँमा केलाई ल्याएर राख्यौं त? कन्सोनेन्ट ल्याएर राख्यौं। बाँकी रह्यो यो अक्षर रह्यो। यसरी खसँग अहिले हामीले के जोड्यौं भन्दाखेरि आ जोड्यौं। खसँग आ जोड्दाखेरि चाहिँ के हुन्छ त? अब यो खा हुने भयो। के हुने भयो त? यो खा। लास्टमा चाहिँ यो आ भन्ने जुन भवेल छ, स्वर छ, त्यो स्वर आउनुपर्ने हुन्छ। खसँग आ जोड्दाखेरि खा भयो। त्यसैगरी दोस्रो नम्बरमा अर्को चाहिँ यही खसँगै जोडेर हेरौँ हामीले, या भन्ने जोडौँ। यो या चाहिँ नि गोलोको ठाउँमा हामीले के राख्यौँ अहिले भन्दाखेरि कन्सोनेन्टले ल्याएर राख्यौँ। अब यो हामीले पछाडि या यसरी जोड्नु पर्यो। खसँग या जोड्दा के भयो त? यो ख्या हुन्छ। के हुन्छ त? यो ख्या हुन्छ। लास्टमा या भन्ने साउन्ड आउनु पर्यो। खसँग या जोड्दा ख्या, हेर्नुहोस् त, ख्या गर्दाखेरि या साउन्ड लास्टमा आइरहेको छ। अर्को तेस्रो नम्बरमा चाहिँ खसँग अब हामीले चाहिँ नि अ जोड्नु पर्यो। यो अ सिंगल भवेल जोड्नु पर्यो। अ कसरी जोड्ने भने यो गोलोको ठाउँमा हामीले अहिले कन्सोनेन्टलाई ल्याएर राख्यौं। त्यसकारणले गर्दाखेरि यो गोलोको ठाउँमा कन्सोनेन्ट भयो। अब हामीले पछाडिको लेख्नु पर्यो। यो चाहिँ गोलोसँगै जोडिएको छ, त्यसकारणले यो कन्सोनेन्टसँगै यसरी जोडेर लेख्नु पर्यो। खसँग अ जोड्दा यो चाहिँ ख हुने भयो। त्यसैगरी 4 नम्बरमा अर्को चाहिँ हामीले यही खसँग अब के जोड्नु पर्यो त? य जोड्नु पर्यो। य पनि यो गोलोको ठाउँमा हामीले कन्सोनेन्ट ल्याएर राखिसक्यौं। यो चाहिँ गोलोसँग जोडिएको छ, त्यसकारणले यो कन्सोनेन्टसँग जोडेर यसरी लेख्ने हो। खसँग य जोड्दाखेरि ख हुने भयो। लास्टमा य साउन्ड आयो। त्यसैगरी 5औं नम्बरमा अब हामीले यो खसँग चाहिँ इ जोड्नु पर्यो। गोलोको ठाउँमा हामीले कन्सोनेन्ट ल्याएर राख्यौं। खसँग पछाडि यसरी सिधा धर्को मात्रै हुने भयो। खसँग इ जोड्दाखेरि चाहिँ खी हुन्छ। यो चाहिँ इ साउन्ड आयो लास्टमा, खी भयो।
त्यसै गरी अब हामी 6औं नम्बरमा हेरौँ। 6औं नम्बरमा चाहिँ अब यो खसँग हामीले के जोड्नु पर्यो भन्दाखेरि ओ जोड्नु पर्यो। यो गोलोको ठाउँमा हामीले कन्सोनेन्ट ल्याएर राखिसक्यौँ। अब पछाडिको तलको यो बाँकी रह्यो, यो चाहिँ तल लेखिन्छ। जुन जुन भवेलको चाहिँ गोलो माथि छ त्यो चाहिँ कन्सोनेन्टको तल लेखिन्छ। खसँग अब ओ चाहिँ हामीले यहाँनिर लेख्ने हो। खसँग ओ जोड्दा यो चाहिँ के हुने भयो त खो हुन्छ। ओ साउन्ड आयो लास्टमा, खो भयो। के भयो त खो। त्यसै गरी अर्को 7औं नम्बरमा हेरौँ हामीले, यही ख भयो। खसँग हामीले यो भन्ने जोड्नुपर्ने हुन्छ। गोलोको ठाउँमा कन्सोनेन्ट ल्याएर राख्यौँ। अब यो चाहिँ यसरी टक्क यसरी यहाँनिर यसरी लेखिन्छ। खसँग यो जोड्दाखेरि आधा ख अनि यो हुने भयो। लास्टमा यो साउन्ड आयो, ख्यो यसरी भयो। त्यसै गरी 8 नम्बरमा चाहिँ फेरि हामीले यो खसँग अब जोड्नुपर्ने हुन्छ, उ जोड्नुपर्ने हुन्छ। यो चाहिँ गोलो माथि भएपछि यसलाई चाहिँ तल लेख्नु पर्यो। खसँग उ जोड्दाखेरि चाहिँ खु हुने भयो। लास्टमा उ स्वर आयो। त्यसै गरी 9 नम्बरमा यो खसँग हामीले अब यु जोड्नु पर्यो। यु पनि तल जोडिनु भयो यसरी, किनकि हामीले यो गोलोको ठाउँमा कन्सोनेन्ट ल्याएर राख्यौँ। यो बाँकी रह्यो। खसँग अब हामीले यु जोडे अहिले, यो चाहिँ अक्षर यु भयो। खसँग यु जोड्दाखेरि के हुन्छ त ख्यु हुन्छ। लास्टमा यु साउन्ड आउनु पर्यो। अर्को 10मा चाहिँ खसँग अब हामीले यो उ जोड्नु पर्यो। यसलाई चाहिँ खसँग यसरी उ जोड्दाखेरि चाहिँ खु हुने भयो। के हुने भयो त्यो चाहिँ खु हुने भयो। आउनुहोस् अब म तपाईँलाई यसको बारेमा ब्रिफिङ गर्नेछु। यो चाहिँ कन्सोनेन्टसँग हामीले सिङ्गल भवेल जोड्दैछौँ। यो जुन जुन भवेलको गोलो अगाडि छ, आ, या, अ, य, इ, यो 5वटा सिङ्गल भवेलको गोलो अगाडि छ, तिनीहरू चाहिँ कन्सोनेन्टको पछाडि लेख्ने। कन्सोनेन्टको कहाँ लेख्ने त पछाडि लेख्ने। अनि जुन जुन भवेलको गोलो माथि छ त्यो चाहिँ कन्सोनेन्टको तल लेख्ने। त्यतिखेर त्यो गोलोलाई हटाइदिने। गोलोलाई हटाएर गोलोको ठाउँमा चाहिँ हामीले कन्सोनेन्ट ल्याएर राख्ने भयो। अब यसको लागि अब हामीले एक्जाम्पल बनाएका छौँ। यो ख हो, हामीले क, ह, ग भनेर सिकेका थियौँ। यसलाई ग भनेर दिमागमा सेट गरेका थियौँ। अहिले यसलाई हामीले ख भनेर सपोज गरौँ। खसँग हामीले जोड्दैछौँ या आ भन्ने जोड्दैछौँ। खसँग आ जोड्दाखेरि चाहिँ गोलोको ठाउँमा हामीले कन्सोनेन्ट ल्याएर राखिसक्यौँ। अब खसँग आ जोड्दा के भयो त खा भयो। खसँग आ जोड्दा खा भयो। त्यसै गरी नसँग आ जोडेको भए चाहिँ के हुन्थ्यो त ना हुन्थ्यो। त्यसै गरी मसँग आ जोडेको भए मा हुन्थ्यो। जसँग आ जोडेको भए जा हुन्थ्यो। ससँग आ जोडेको भए सा हुन्थ्यो। सबै अक्षरहरू त्यसरी नै पढ्ने हो। त्यसै गरी अर्को खसँग या जोडिएको छ, गोलोको ठाउँमा कन्सोनेन्ट ल्याएर राख्यौँ, बाँकी पछाडिको यो भयो। खसँग या जोड्दा त के हुन्छ त्यो ख्या हुन्छ। के हुन्छ ख्या हुन्छ। त्यसै गरी नसँग या जोडेको भए न्या हुन्थ्यो। मसँग या जोडेको भए म्या हुन्थ्यो। जसँग जोडेको भए ज्या। त्यसै गरी रसँग जोडेको भए र्या। यसरी पढ्ने भयो। हामीले यो अक्षरदेखि चाहिँ के भनेर पढ्नुपर्ने भयो त यसलाई ख्या भनेर पढ्नुपर्ने भयो। त्यसै गरी खसँग अजोड्ने पालो आयो। खसँग अजोड्दाखेरि गोलोको ठाउँमा हामीले कन्सोनेन्टले ल्याएर राख्यौँ र यो गोलोसँगै जोडिया नि त यो, त्यस कारणले गर्दा यो कन्सोनेन्टसँगै जोडेर हामीले लेख्ने हो। खसँग अजोड्दाखेरि के हो त यो ख भयो। त्यसै गरी नसँग जोड्या भए न हुन्थ्यो। मसँग जोड्या भए म हुन्थ्यो। रसँग जोड्या भए र। त्यसै गरी थसँग जोड्या भए के हुन्थ्यो त थ हुन्थ्यो। त्यस्तै गरी पढ्ने हो सबै शब्दहरू अक्षरहरू। अब 4औं नम्बरमा खसँग हामीले चाहिँ नि अर्को चाहिँ या जोड्नु पर्यो। यो गोलोको ठाउँमा कन्सोनेन्ट ल्याएर राख्यौँ हामीले। यो पनि गोलोसँगै जोडिया नि त, त्यस कारणले गर्दा यसो कन्सोनेन्टसँगै जोडेर लेख्ने। खसँग अहिले हामीले य जोड्या हो, यो सिङ्गल भयो भने य। खसँग य जोड्दा ख, लास्टमा य साउन्ड आउनु पर्यो, ख भयो। त्यसै गरी नसँग जोड्या भए न्य हुन्थ्यो। मसँग जोड्या भए म्य हुन्थ्यो। जसँग जोड्या भए ज हुन्थ्यो। यसै गरी पढ्ने भयो। त्यसै गरी 5औं नम्बरमा खसँग अब हामीले चाहिँ नि इ जोडेको, यो गोलोको ठाउँमा हामीले कन्सोनेन्ट यो ख भनेर ल्याएर राख्यौँ। त्यसपछि हामीले इ जोडेको। खसँग इ जोड्दा के हुँदो रहेछ त खी हुँदो रहेछ। के हुँदो रहेछ त खी हुँदो रहेछ। त्यसै गरी नसँग जोड्या भए के हुन्थ्यो नि हुन्थ्यो। जसँग जोड्या भए जी हुन्थ्यो। रसँग जोड्या भए रि हुन्थ्यो। थसँग जोड्या भए थी हुन्थ्यो। हो यस्तै गरी पढ्ने भयो। अब अर्को चाहिँ हामीले फेरि खसँग अब जुन भवेलको चाहिँ गोलो माथि छ त्यसको चाहिँ त्यो चाहिँ कन्सोनेन्ट कहाँ लेखिन्छ तल लेखिन्छ। यो ओ को चाहिँ गोलो माथि छ त्यस कारणले यसलाई चाहिँ
कन्सोनेन्टको तल लेखिने भयो। खसँग ओ जोड्या भयो हामीले अहिले। खसँग ओ जोड्दा खो हुन्छ, के हुन्छ त खो हुन्छ। त्यसै गरी ससँग जोड्या भए सो हुन्थ्यो, रसँग जोड्या भए रो हुन्थ्यो र हसँग जोड्या भए हो हुन्थ्यो। त्यसै गरी अर्को पालो आयो खसँग हामीले चाहिँ नि यो जोड्ने पालो आयो। खसँग यो जोड्दाखेरि यो गोलोको ठाउँमा चाहिँ हामीले कन्सोनेन्ट ल्याएर राख्यौँ। खसँग यो जोड्दा के भयो त यो ख्यो भयो। त्यसै गरी ससँग यो जोडेको भए स्यो हुन्थ्यो, हसँग यो जोडेको भए यो हुन्थ्यो, मसँग जोडेको भए म्यो हुन्थ्यो र बसँग जोडेको भए ब्यो हुन्थ्यो। यसरी बन्ने भयो। त्यसै गरी खसँग उ जोड्ने पालो आयो। यो गोलोको ठाउँमा चाहिँ हामीले कन्सोनेन्ट ल्याएर राख्यौँ। अब यो बाँकी रह्यो तलको यसरी लेखिन्छ। खसँग उ जोड्यौँ हामीले। खसँग उ जोड्दाखेरि खु, ससँग जोड्दा सु, त्यसै गरी हसँग जोड्या भए हु, मसँग जोड्या भए मु। यसरी बन्ने भयो। त्यसै गरी खसँग अब युको पालो आयो। खसँग यो गोलोको ठाउँमा कन्सोनेन्ट ल्याएर राख्यौँ हामीले अहिले। खसँग यु जोड्दा ख्यु, ससँग जोड्दा सिउ, लास्टमा यु स्वर आउनु पर्ने भयो। अनि मसँग जोड्या भए म्यु, बसँग जोड्या भए बिउ। यसरी बन्ने भयो। अर्को खसँग उ जोड्नु पर्यो। खसँग जोड्दा ख, यो गोलोको ठाउँमा कन्सोनेन्ट ल्याएर राख्यौँ हामीले। ससँग जोड्या भए सु, मसँग जोड्या भए मु, बसँग जोड्या भए बु हो। यसरी नै बन्ने भयो। यसलाई तपाईँहरूले जुन 19वटा कन्सोनेन्ट छ त्यो कन्सोनेन्ट सबैसँग प्र्याक्टिस गर्नु होला। त्यसपछि यो सबै कुराहरू तपाईँलाई थाहा हुन्छ र हामीलाई पछि पढ्न पनि सजिलो हुन्छ। नमस्कार।